Subscribe the channel. Hello everyone, welcome back to my channel. This is Santosh Motovlog. यहाँको बाटो यस्तै हो, जहिले यस्तै हो, अलि कम भएको हो। जहिले ओह्रालो पनि मिठो ओह्रालो छ कि यहाँ फेरि टाँसियो टर्निङ काट्न नि गाह्रो छ। पनि मिठो हल्लिदिन्छ कि यहाँ फेरि पत्रा हल्लिन्छ कि फुल। तर बाइक आइ क्रस गर्न गाह्रो हुन्छ। ल नभन्दै बाइक आइदिरहेको कि नभन्दै बाइक आइदिरहेको ठिस के सामान बोकेर रहेछ आएको नि। ल ठिस तेरी Are you comedy me? सक्दैन भनेको थियो क्या हो मलाई त। यस्तो बाटो नसक्ने कुरो हुन्छ? राइडर हो यार, कमेडी गरे जस्तो बानी हो। बाइकको साइलेन्सर चाहिँ छ जस्तो छ कि डाम्नाले स्क्र्याच भयो भने त झ्याउ हुन्छ नि त यार। I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away. Like a card, never change, play the game that we say. So this is किसनबारी। ल किसनबारी ठ्याक्कै आइपुग्यो, ठ्याक्कै किसनबारीको बजार। यहाँ टक्क राइट लिने। बाटो चाहिँ अप्पी छ कि उप्पी यस्तै हुनुपर्ने कि उइसम्म बाटो। I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away. Like a card, never change, play the game that we say. I need a break. Done staying strong, need to move on to be what I want. I'll keep dreaming on. Done staying strong, need to move on to be. बाटो चाहिँ मरत छ कि लास्ट ठिक छ बाटो। पुरा पिच उक्कियो र खाल्टाङ छ यता फेरि बाटो हिजो आयो कि अब फेरि गाडीले धुलो पाउने भयो कि ठिक छ कि यस्तो बेला आइदिन्छ गाडी फेरि लास्ट ठिक छ कि गाडी बाँच्छ। यहाँ चाहिँ कति बेलै घाम पर्दैन क्या झोली जति बेला आउँदा शीत हुन्छ कि यति बेला के शीत नआएको बेलै हुँदैन। यहाँ चाहिँ माथि ढुङ्गा खस्ने डर हुन्छ घर हुन्छ नि ट्याङ्गा ढुङ्गा खसेर लगाइहाल्यो नि गइयो सकिएको भ्यू चाहिँ बब्बा हालेको चाहिँ भयो नि। गाडीलाई चाहिँ ओभरटेक हानिहाल्नु पर्छ त्यही धुलो आउँछ। थोरै साइड दिए मात्रै हुन्थ्यो म निस्किहाल्थेँ कि गुरुजीले साइड दिनुहुन्छ जस्तो लाग्यो। going फाइनली निस्किएँ म बाटो चाहिँ यस्तै खाल्टाङ खाल्टुटेको बजारमा निस्किएँ म। सानो बजार छ तर मिठो छ बजार पनि। भ्यू बब्बाल देखिन्छ यहाँ फेरि आकाश फ्रेस छ स्काई फ्रेस। यहाँ सिधै चाहिँ बुटोल जाने बाटो हो। यहाँबाट पछाडितिर तल्लो बाटो गयो भने काउलीवन पुगिन्छ। ल म चाहिँ ठ्याक्क स्ट्रेट जान्छु के
त्यही हो बाटो चाहिँ यस्तै हो धुलो मैलो खाल्टाङ खुल्टुङ भुइँसम्म यस्तै हो कता कति मात्र पिच हो घरिघरि मात्रै कुदाउन पाइन्छ नत्र बाटो यस्तै हो क्यातरा कुत्रुक एकदम बाइक थोत्रिन बचाडे सेट बसाइदिएर ओके लान्छु म थोरै बाटो पाए नि घुसाउँछु म त घुसाउन सिपालु यदि म प्राइम मिनिस्टर भएको भए यो बाटो यस्तो खतरामा आउँथेँ कि जनताले मलाई हो क्या भोट दिनुपर्ने यार यस्तो बाटो हिँड्न परिरहेको छ अहिले म भए पुरा बाटो यस्तो चिल्लो बनाइदिन्थेँ कि माखा पनि लड्केर लड्ने कि खतरा बनाइदिएँ कि यस्तो दामी बाटो बनाइदिन्थेँ है यस्तै छ कि बाटो जताततै यस्तै छ चलाउन नि मन लाउनु कि यस्तो पुरा टायर काट्छ कि यस्तो ढुङ्गाहरूले फेरि नयाँ टायर चट्टा काटिदिन्छ कि असम खतरा भ्यू छ कि आउनु चाहिँ आइयो जसो आइयो धुलोमा आइयो बाइक यस्तो भयो झन् केही भएन बाइक त हल्का धुलोले भरिरहेको बाइक क्लियर छ साइलेन्सर स्केच अस्तिकोले एक्सिडेन्ट परेर यहाँ यस्तो आहा यु क्यान सी गाइज यति फुट्यो यति स्क्र्याच यहाँ स्क्र्याच बाइक फ्रेस राख्छु भने केही गरी नहुने कि यहाँ फेरि यसले घोट्यो टेप लाउनु पर्ने भएछ एउटा सो अब चाहिँ यहाँ हिँडिन्छ ताहु रम्बाको लागि हिँड्या हो त्यसो धुलो हामी अघिल्लोचोटि आउँदा यहाँ हिलो थियो अहिले त धुलो कसमै धुलोले पुरा शरीर भरिरहेको कि पुरा ज्याकेट त हेर्न नआउने भइरहेको पुरा काँडा धुलो घुसेर आँखा पो पिरहेको हेलमेट लाउँदा पनि बाटो चाहिँ मरद नै छ कि बाजेले रागो लिएर कहाँ हिँडे रागे त नि अमेजिङ खतरा भ्यू छ कि यहाँ सो यसरी हिँड्ने दिन हाम्रो कहिले आउँछ यार जहिले अरूको मात्रै हेर्ने हो कि हामीले लिएर पाइने हो माइ लर्ड हाम्रो दिन आओस् न यार यसरी हिँड्ने पछाडि कसैले राखेर चट्ट लाएर जहिले सिङ्गल के हो सो हामी चाहिँ आउनु त आइयो तर कुन ठाउँमा आइयो थाहा पाइएन है अब बोर्ड पनि छैन नाम हेर्नलाई यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ क्या हाम्रो कलेजको पुरा चापकोट पुरै देखिन्छ कि यहाँबाट भ्यू पोइन्ट पनि ठ्याक्कै देखिन्छ यहाँबाट ठ्याक्क यहाँ बिहानमा आउनुपर्छ सही भ्यू कुर देखिन्छ कि यहाँबाट बिहान आउनु त्यस्तै यत्रो बाटो
सो हामी चाहिँ रम्बाको बजारमा आइयो ताहु रम्बा बजार चाहिँ ठिकैको छ पुरानो जमानाको घरहरू रहेछ नि यहाँ टक्क मास्तिर लाउने तलतिर त बाटो चिन्दैन कि अब यतातिर जानु पर्ला नि त ठाडो छ कि बाटो फेरि खतरा के जान्छ कि नै यस्ता जग्गा त लैन्छ कस्ता लैयो यस्ता नलाइनको हुन्छ हामी जस्तो मान्छेले खतरा लास्टै खतरा के पुरा फिल्ममा चाहिँ के सोही छ यार फिल्ममा पनि थिएन यार हुन्न होला यार यस्तो त यार मिठो भ्यू के घरको टक्क मिलेको रङ पनि ठ्याक्कै मिलेको लभ इट यार असम दामी हो फाइनली जस्तो धुलो खाइ भए पनि आउन चाहिँ आइयो बाटा खाल्टाङ खुल्टुङ बिहानदेखि भोकै खाएको पनि त्यही धुलो खाइयो त्यही धुलोकै भरमा यहाँसम्म आइयो 2 घन्टाको बाटो ट्राभल गरियो बाटो फेरि लास्ट ठिस्के जसो आउनु त आइयो एउटा बाइकको हालत के भयो होला यस्तो घात्रा गुद्रुक बाटोमा ल गाइज हामी चाहिँ आइपुग्यो टक्क लाएर अब यहाँ माथि बाइक पार्किङ गर्ने Don't forget to subscribe the channel. दुईटा गाडी आइसकेका रहेछन् टक्क यहाँ म टक्क बाइक पार्क गरिदिन्छु है म यहाँ टक्क लाएर बाइक पार्किङ यो हो नि शैली ल ठिक छ